र साथीहरू, आज फेरि पनि मैले लताकुञ्ज नर्सरीबाट केही वेल अर्किडका 4-5 कलेक्सन गरेर मैले मिनी ब्लग युट्युब अनि फेसबुक पेजमा लिएर आएको छु है तपाईँहरूको माझ। यसको नाम चाहिँ हो प्यारिसाई। र यदि तपाईँहरूले वाइल्ड अर्किड भर्खर कलेक्सन गर्दैछ भने तपाईँहरूले मेरो फेसबुक पेज अनि युट्युब च्यानलमा गएर तपाईँहरूले नामहरू जानकारी पाउन सक्नुहुनेछ है। कडा हुन्छ क्या है गोपा? नेचरल लभर्सहरूलाई चाहिँ हेर्नुहोस् है, तपाईँलाई नेचुरल लभर्सलाई मात्रै होइन है, फुल भनेपछि एउटा यस्तो चिज हो सबैलाई आकर्षित बनाउने काम गर्छ, सबैको लागि नै हो यो मेरो मिनी ब्लग। र फलो पनि गरिदिनुहोस् है। त्यो त अलिकति चार्जर छोडिदिनु हुँदैन है, किन भन्नुहुन्छ? डेन्ड्रोब्रियम क्रिसोटक्सम। लामो अडिँदो रहेछ, ठिक टाइममा आएछ। आज चाहिँ डेन्ड्रोब्रियम प्यारिसाई है, क्यापिलिपिस, क्यापिलिपिस, डेन्ड्रोब्रियम क्यापिलिपिस। के कोपा यसको नाम? अन्सिडियम है। यो चाहिँ के को त्यो उयो ब्रान्च, मतलब यसको प्रजाति जात चाहिँ अन्सिडियम है। ल साथीहरू, आजलाई यति नै है। फेरि म यसरी नै लताकुञ्ज नर्सरीबाट यसरी नै कलेक्सन गरेर भिडियो लिएर आउनेछु। त्यतिसम्म मेरो फेसबुक पेजलाई तपाईँले फलो अनि लाइक अनि सेयर गरिदिनुहोस्। मेरो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब अनि सेयर लाइक गरिदिनुहोस् है त।